2012 में टेक्सास को डेलास में भएको यहाँले 30 औं कन्वेन्सन में एले बाट भलिबल टीम में आएको थियो। त्यसले पहिलोचोटी आएर पहिलो हुन सफल भएको छ। यसको बारेमा के भन्नुहुन्छ यस टीम का क्याप्टन विमल गुरागाई? तपाई 30 औं वर्षसम्म यो एएनएमा हामी कहिले पनि पहिलोचोटि लस एन्जलस भलिबल टिम एएनए भनेर आएको र सबैभन्दा ठुलो धन्यवाद हामी एकता समाधान दिन चाहन्छौँ कि उहाँहरूले गर्दाखेरि नै उहाँहरूले हामीलाई मोटिभेट गर्दा नै यहाँसम्म आइपुग्यौँ र पहिलोचोटि आएर पहिलोचोटि आएर जित्यौँ भने चेयर्स गाइस। तपाईँले खेलाएको भन्छ नि गेम त रेजरको हातमा हुन्छ भन्छ नि, होइन? सबैजना राम्रो खेल्नु भएको छ हो, उहाँहरूले स्पाइक राम्रो नगरेको भए मैले खेलाएर केही पनि हुँदैन। राम्रो खेल्नु सबैले मिलेर बराबर बराबर सबैजना मिलेर राम्रो खेल्यो। कस्तो लाग्यो गेम? खुसी लाग्यो। उहाँबाट यति दुःख गरेर आएर फर्स्ट भयो होइन, यो चाहिँ हामीले कन्टिन्यू दिन चाहन्छौँ हो। कन्टिन्यू दिन हामीले के गरिदिनुपर्छ? अब हामीलाई सपोर्ट चाहियो हाम्रो गेमको लागि, कुनै एउटा अर्गनाइजेसनले हामीलाई सपोर्ट गर्नु पऱ्यो अगाडि। ओके, थ्याङ्क यू, थ्याङ्क यू। तपाईँ कस्तो लाग्यो तपाईँलाई यो गेम? एकदम राम्रो छ, त्यति खुसी लाग्यो, खुसी लाग्यो। राजेन्द्र सर तपाईँलाई? अब खुसीको कुनै सीमा छैन, खेलिन्जेल मुटु ढुक यो 30 वर्षमा पहिलोचोटि 4 महिना अगाडि हामीले विमल भाइले सुरु गरेर एउटा चाहिँ गेम सुरु गरेर हामी सबैजना त्यहाँ गएर खेलेर प्र्याक्टिस गरेर 4 महिना प्र्याक्टिस गरेर आएर यहाँनिर फर्स्ट हुनु भनेको आएर पहिलो भयो दोस्रो आउँदा दोस्रो हुनसक्छ, दोस्रो चोटि नआउने कि आउने हरेकचोटि पहिलो एले फर्स्ट एले फर्स्ट ओके एले फर्स्ट। प्रकाशजी हजुर के भन्नुहुन्छ? मलाई धेरै खुसी लाग्छ, म सबैभन्दा पहिला हाम्रो एलेवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको इन्सपिरेसनले हामी यहाँसम्म आइपुग्न सफल भयौँ र हामीले यहाँ उहाँहरूको जुन इन्टेन्सन थियो हामीले जितेर आउँ भन्ने, र हामीले जितेका छौँ। र हामीले पहिला भनेको थियौँ हामीले बजुका मार्छौँ ब्याङ्गन गर्छौँ भने, र हामीले बोलेको हामीले पुऱ्याएका छौँ। र सबैभन्दा म धन्यवाद चाहन्छु इनिसिएटर विमल दाईलाई दिन चाहन्छु। र यो एकजनाको मात्रै चिज होइन, यसको टिम सम्पूर्ण नेपालीहरूलाई पनि हो। म सबैलाई भन्न चाहन्छु युनिटी नै सबैभन्दा ठुलो चाहिँ स्ट्रेन्थ हो, र सबैजना युनाइट हौँ, र सबैजनालाई चाहिँ आफ्नो आफ्नो ठाउँबाट इन्सपायर गरौँ खेल्नको लागि। थ्याङ्क यू। होमजी ओके यहाँ जित्यो, यहाँको एकदमै खुसी छु म, धेरै ठाउँबाट हेल्प पनि भयो, यो हाम्रो टिमवर्क पनि राम्रो भयो भयो। स्पेसली थ्याङ्क्स हाम्रो नेपाल अमेरिकाको त समाजलाई, किन उहाँहरूले अर्गनाइज गरेर हामीलाई चाहिँ धेरै सहयोग गर्नुभयो। त्यो माथि विमल सरको त छँदैछ, त्यो म धेरै खुसी छु। फर्स्ट यहाँ जित्यो होइन, त्यसैमा खुसी छु ल। थ्याङ्क यू। धन्यवाद गङ्गाजी। हजुर, गेम जित्दाखेरि खुसी लाग्यो होइन, सबै साथीहरूले धेरै राम्रो खेले, राम्रो एक्सपेक्टेसन पनि त्यही थियो, त्यही अनुसार नै भयो। र अब विशेष गरेर हामीलाई यहाँ आउनलाई सहयोग गर्ने अब हाम्रा एकता समाज लगायत अन्य सहयोगी सम्पूर्ण नेपाली दाजुभाइहरूलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो यले भनेको एउटा नेपाली कम्युनिटीहरू एकदम ग्रोइङ भएको प्लेस हो, र यही अनि सबै अमेरिकामा बस्ने नेपालीहरूले एउटा यत्रो ठुलो फेस्टिभलमा होइन हामी यले बाहिर आएर जित्नु भनेको एउटा यलेको पनि इज्जत राख्नु हो। र धेरै ठाउँमा कन्भेन्सन भयो र मेरो विचारमा अब यलेमा पनि यो यले कन्भेन्सन हुनुपर्छ, र त्यसको लागि सङ्घ संस्थाहरू र त्यहाँका अग्रजहरू चाहिँ लाग्नुपर्छ भन्न चाहन्छु। तपाईँले AK-47 देखाउँछु भनेको थियो नि, देखाउनु भयो? कस्तो लाग्यो गेम? रमाइलो लाग्यो, अब आयो 30 औं यहाँ कन्फरेन्समा खेलियो गेम अनि फर्स्ट पोजिसन पनि जित्यो, यसमा खुसी छौँ। हामीलाई जति दाजुभाइ साथीहरूले सहयोग गरेर जे जस्तो होप गरेर पठाउनु भएको थियो त्यो हामीले चाहिँ पुरा गरियो, यसमा चाहिँ म खुसी छु, म लगायत हाम्रो टिम सबैजना खुसी छौँ। तपाईँ त घाइते भएर पनि यस्तो खेल्नुभयो, ज्यान जिउ मारेर होइन ज्यान माया मारेर खेल्नुभयो, साह्रै मिहिनेत गर्नुभयो नि गेमको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। धन्यवाद, थ्याङ्क यू सर। अनि हाम्रो चाहिँ अब त्यो प्रमिस गरेको जसरी नै पुरै गर्नुपर्ने, त्यही भएर जसरी नै पुरा गर्ने हिसाबले खेलियो, जे होस् राम्रै भयो सबै। यो जित सम्पूर्ण एलेवासी नेपालीहरूको हो, एलेवासी नेपालीहरूको सबैको सहयोगले गर्दाखेरि नै हामीले जितेको हो। त्यो फर्स्ट टाइम एलएले चाहिँ यहाँको जितिरहेछ, अल नेपाल अल अमेरिकन नेप्लिज एसोसिएसन, त्यसको लागि चाहिँ हामी गर्व मान्नुपर्छ सबै यहाँलेवासीहरूले। ओके, थ्याङ्क यू एन्ड कङ्ग्रेचुलेसन। थ्याङ्क यू सर। विकासजी नमस्कार। नमस्कार। अनि देवकोटाजीलाई पनि नमस्कार है। नमस्ते। तपाईँहरू
यो एएनएको भलिबल तिसौँ एएनए भलिबल एउटा सफलतापूर्वक गर्नुभयो, सफलता हासिल गर्नुभयो। यसमा सम्पूर्ण खेलाडीहरूले तपाईँहरूलाई धन्यवाद त दिलान नै दिन्छन् नै। यो गर्न कतिको कठिनाई पऱ्यो तपाईँहरूलाई, केही साह्रो गाह्रो यसको बारेमा बताइदिनु न। हामीले जुन यस 30 एएनए कन्भेन्सनमा चाहिँ हाम्रो भलिबलबाट 5 टिम आउनुभएको थियो, त्यसमा चाहिँ हाम्रो साथीहरूबाट एकदमै राम्रो तरिकाले खेलाइएको जस्तो लाग्छ हामी आयोजक कमिटीबाट। मलाई आशा छ तपाईँको एलएले चाहिँ यस उसमा चाहिँ प्रथम भएकोमा हामी जाँदै नै अब भनौँ आयोजक कमिटीले धन्यवाद दिनैपर्छ, उहाँलाई चाहिँ धन्यवाद छ। र सान फ्रान्सिस्को पनि राम्रो थियो, सबै टिमहरूको राम्रो थियो होइन, तर शान्तिपूर्ण वातावरणमा मतलब भएको जस्तो मलाई लाग्छ। भनेपछि खेलाडी टिमहरू सबैले सपोर्ट गरे? हजुर, सबैले सपोर्ट गरे, राम्रै भयो होइन, गेम चाहिँ सफलताको रूपमा लिनुपर्छ। यहाँले यति सफलतापूर्वक यो म्याच पुरा गरिदिनु भयो, यसको लागि हामी एलेबासी खेलाडी साथै यो बारमासे .com को तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, थ्याङ्क यू। तपाईँलाई बताइदिनु न, कस्तो भयो अनुभव यो गेमको? सबैभन्दा राम्रो पक्ष चाहिँ के भयो भने हामीले सौहार्दपूर्ण वातावरणमा हामी आयोजकको तर्फबाट चाहिँ गरेको जस्तो लाग्यो, र सबै खेलाडीहरूले पनि सायद सराहना गरेको हुनुपर्छ, र मोस्टली एकदमै राम्रो भयो गेम, एकदमै सौहार्दपूर्ण वातावरणमा राम्रो इन्भाइरोमेन्टमा गेम भयो, हामीलाई खुसी लागेको छ, हामीले यति गर्न सक्यौँ। र हाम्रो यसले टिमलाई चाहिँ बधाई, सान फ्रान्सिस्कोलाई पनि, सबै टिमले राम्रो खेले, सबै टिमले राम्रो खेले, सबैको पार्टिसिपेसन राम्रो थियो। इट्स अ गुड गेम, भलिबल अलवेज फ्रेन्डली गेम, आइ एम भेरी ह्याप्पी दैट वी आर अ पार्ट अफ। यसबाट यसो केही सिक्न पर्ने जस्तो लाग्यो कि हामी पर्फेक्ट रहेछौँ गेम खेलाउन सक्ने जस्तो लाग्यो? होइन, मतलब मान्छे पर्फेक्ट भन्ने कोही पनि हुँदैन, हामीलाई चाहिँ न्युयोर्कको साथीहरूले सहयोग गर्नु, प्रोफेसनल कोही पनि होइनौँ जस्तो लाग्छ मलाई। हामी यहाँ हामी सबै नेपालीहरू विदेशमा आएर बसेछौँ होइन, प्रोफेसनल सायद कोही पनि होइन होला, कोही चाहिँ हुनुहुन्छ होला, त्यही पनि सबै चाहिँ नै 100% पर्फेक्ट चाहिँ कसैले पनि गर्न सक्दैन। वी ट्राइड आवर बेस्ट र होपफुली प्लेयर्स इन्जोय। ओके, तपाईँले छोटो समय दिनुभयो, केही जानकारी दिनुभयो, त्यसको लागि बारमासे बारमासे .com को तर्फबाट र यलेका भलिबल टिम तर्फबाट धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। ओके, थ्याङ्क यू। ब्राह्मणी चौधरी।